कस्तो अवस्था छ एउटा मान्छे रोजगारीको लागि विदेश गइरहेको छ उसले घर बन्दकी राखेर गएको छ ऋण लिएर गएको छ तर के आउँछ लास आउँछ कति पीडा होला त्यो परिवार कति दुःख होला त्यो परिवारलाई जुन किसिमको पीडा छ त्यसको अन्त्य गर्नको लागि हामी सबैको एउटा त्यो चेतकुमारी धमला र कुलप्रसाद धमला जसले मलाई जन्म दिनुभयो उहाँहरूको नाममा एउटा हस्पिटल बनाउने मैले सोच बनाएको छु दार्जिलिङ जिल्ला। अब मेरो आगामी यात्रा भनेको गरिब असहाय दुखी जनता निमुखा जनता जसले आज खाना पाएका छन् जो आज गाउँ बस्तीमा कराइरहेका छन् तिनीहरूको आवाजलाई बुलन्द गर्ने र आवाज विहीनहरूको आवाजलाई र भ्रष्टाचारीहरूको विरुद्धमा सशक्त रूपमा आवाज बुलन्द गर्ने। चितवनदेखि थानपुरसम्मको अवस्थालाई हेर्दाखेरि अब त्यो ठाउँमा हस्पिटल चाहिन्छ एउटा राम्रो सुविधा सम्पन्न हस्पिटल चाहिन्छ भनेर मेरो दिमागले सोच्यो र मैले आज एउटा उद्घोष गरेको छु। तेजेन्द्र सुन्तली स्मृति पत्रकारिता पुरस्कार पनि आज म घोषणा गर्न चाहन्छु। त्यसको राशि रकम कति हुन्छ आगामी दिनमा म बताउने छु। मैले जेम्स साहब यस कारणले भेटेँ प्राइम टेलिभिजनको तर रिपोर्टर्स क्लबको पनि उहाँ उपाध्यक्ष र मेरा अत्यन्त हृदयमा राखेर मैले पत्रकारिता गर्दाखेरिको एउटा टिमवर्क छ यहाँ जस्तो दिल्ली बसेछु एकदम डाइनामिक मान्छे असल मान्छे महाप्रसाद लामिछाने नेपाली पत्रकारिता एकदम शालीन बौद्धिक मान्छे आफ्नो पेसामा इमान्दारीका साथ काम गर्ने मान्छे राजकुमार बानियाको बारेमा त मसँग शब्दै छैन उहाँ साहित्यिक मान्छे उहाँले यति राम्रो लेख्नुहुन्छ त्यस्तो व्यक्ति मैले उहाँको लेख पढिसकेपछि मलाई यति आनन्द आउँछ यति ऊर्जा आउँछ त्यस्तो एउटा कलम चलाउन सक्ने अभूतपूर्ण क्षमता भएको शब्दमा त्यति असल मान्छे इमान्दार मान्छे नेपाली पत्रकारितामा। किनभने आज मैले खालि रिपोर्टर्स क्लबको एउटा सानो टिमसँग मात्रै बसेर मैले चाहिँ यो बर्थडे मनाउँ भनेर आएर गएको थिएँ। ईश्वर कार्कीले जुन किसिमको म्यानेजमेन्ट गर्नुभयो ईश्वर कार्कीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ईश्वर कार्कीले पनि रिपोर्टर्स क्लबमा बसेर जुन काम गरिरहनु भएको छ अहिले पछिल्लो समय मैले धेरै समय दिन सकेको छैन। त्यसै गरेर महेश यहाँ हुनुहुन्छ त्यसै भुवन शर्माजी मेरो अत्यन्त मिल्ने मित्र उहाँको विवाहदेखि लिएर अहिलेसम्म मेरो जुन सम्बन्ध छ म हरेक ठाउँ उहाँको घरमा गएर खाना खाएको छु बसेको छु त्यति राम्रो असल मित्र हुनुहुन्छ। धेरै यहाँ मेरा प्रिय साथीहरू हुनुहुन्छ सबैलाई म एकमुष्ट नमस्कार गर्न चाहन्छु। र अब वैकुण्ठ ढुङ्गानाज्यूले भनिसक्नु भएको छ म लामो व्याख्या विश्लेषण आज भाषण पनि गर्न चाहन्न। रिपोर्टर्स क्लब नेपालको स्थापना कसरी भयो र यो क्लबमा मैले आएर किन बर्थडे मनाइरहेको छु भन्दाखेरि मलाई कुनै पनि 5 स्टार होटलमा गएर बर्थडे मनाउनु छैन। यो रिपोर्टर्स क्लब मेरो लागि छ नि पाठशाला हो विश्वविद्यालय हो। नेपाली पत्रकारितामा मैले यही रिपोर्टर्स क्लबबाट धेरै कुरा सिकेको छु। त्यसैले आगामी पुस्ताको लागि अहिले त रिपोर्टर्स क्लब ओझेलमा परेको छ केही समय तर नेपालको राजनीतिक आर्थिक सामाजिक कूटनीतिक क्षेत्रको यदि केन्द्रबिन्दु कुनै बेला तपाईँहरूले सर्वे गर्नुहोस् पिएचडी गर्नुहोस् रिपोर्टर्स क्लबै हो। रिपोर्टर्स क्लबै हो म ठोक्काका साथ भन्छु। पार्लियामेन्ट नहुँदाखेरि धेरैले भन्नुभएको थियो संसदको कुरा गर्दाखेरि रिपोर्टर्स क्लब नेपाललाई मिनी संसद भन्छ मान्छे धेरैले लेखे आर्टिकलहरू मिनी संसद। राजाको शासनमा 2062-63 सालको जनआन्दोलनमा एउटा रिपोर्टर्स क्लब मात्रै बहस गर्यो एउटा रिपोर्टर्स क्लब एकलव्य अरू कुनै पनि रिपोर्टर्स क्लबमा आएर बोलिसकेपछि राष्ट्रिय बहस हुन्थ्यो हरेक विषयवस्तुमा। जस्तो अहिले रुद्र कार्कीले हामीलाई हेरेर न्युज सम्प्रेषण गरिरहनु भएको छ उहाँ यहाँ आउन भ्याउनु भएन उहाँ रिपोर्टर्स नेपाल.com बसेर काम गरिरहनु भएको छ। रिपोर्टर्स क्लबको स्थापना कसरी भयो र ऋषि धमला कसरी रिपोर्टर्स क्लबको अध्यक्ष बन्यो र यो साक्षात्कार भन्ने शब्द कसले चाहिँ गर्यो आज म तपाईँहरूलाई साक्षी राखेर भन्न चाहन्छु। जीवेन्द्र श्रृङ्खलालाई म सम्झाउन चाहन्छु। जीवेन्द्र श्रृङ्खलाले रिपोर्टर्स क्लब नेपालको साक्षात्कार भन्ने शब्द भने चाहिँ गर्नु मैले उहाँलाई सोधेँ के गर्ने त कस्तो कार्यक्रम गर्ने रिपोर्टर्स क्लब नेपाल स्थापना भइसकेपछि धेरै साथीहरू हुन्छ रिपोर्टर्स क्लब नेपालमा योगदान गर्ने दिल्ली बसेर महाप्रसाद लामिछाने भुवन शर्मा वैकुण्ठ ढुङ्गाना मात्रै हो राजकुमार बानिया मात्रै धेरै साथीहरू नेपालको पत्रकारिताको क्षेत्रका सबै दिग्गजहरू रिपोर्टर्स क्लब हुनुहुन्थ्यो। नारायण बालीदेखि गुण्डालुसम्म धेरै कसमस विश्वकर्मादेखि धेरै दिग्गज पत्रकारहरूको एउटा थलो थियो साझा स्तम्भ भन्ने गन्तव्य थियो रिपोर्टर्स क्लब साझा मन थियो रिपोर्टर्स क्लब। तपाईँहरू सबैलाई थाहा छ रिपोर्टर्स क्लब नेपालको पहिलो वक्ता को हुनुहुन्थ्यो हामीले कसलाई छान्यौँ कृष्णप्रसाद भट्टराई नेपालको राजनीतिको मूर्धन्य व्यक्तित्व असल व्यक्ति शालीन नेता बौद्धिक नेता। नेपालको पत्रकारिताको इतिहासलाई हेर्ने हो भने कृष्णप्रसाद भट्टराई त्यतिखेर पत्रकार सङ्घ थियो अहिले पत्रकार महासङ्घ छ त्यसको संस्थापक अध्यक्ष
नेपालको पहिलो सभामुख, अन्तिम सरकारको पहिलो प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई रिपोर्टर्स क्लब नेपालको पहिलो भट्टराई। आज पनि म कृष्णप्रसाद भट्टराईलाई किन सम्झाउन चाहन्छु भन्दाखेरि मेरो पत्रकारिताको सुरुवातको कुरा गर्दाखेरि कृष्णप्रसाद भट्टराईको सबैभन्दा बढी अन्तर्वार्ता लिने पत्रकार म हुँ। मैले 27 वटा अन्तर्वार्ता लिएको छु कृष्णप्रसाद भट्टराईको। साप्ताहिक विमर्शमा हप्ता बिरारमा अन्तर्वार्ता लिएँ। हप्ता बिरार हरिय बिराले भन्नुहुन्थ्यो कृष्णप्रसाद भट्टराईले मलाई इन्टरभ्यू दिनुहुन्न, तपाईँले जानुपर्छ भन्नुहुन्थ्यो। म राति 11 बजीसम्म ढुकेर कृष्णप्रसाद भट्टराईले आएर गएर अन्तर्वार्ता लिने मान्छे त्यतिखेर। त्यसैले म आफ्नो बारेमा केही पनि भन्न चाहन्न। मेरो पत्रकारिताको जीवन भनेको देश र जनताप्रति हो। मेरो जवाबदेहिता भनेको देश र जनता हो, सिस्टम पनि हो। म 2 वटा सिस्टममा नेपालमा 2046 सालको जनआन्दोलनमा 180 स्कुलको लिडर थिएँ। मेरो पत्रकारिताको सुरुवात 2046 सालको जनआन्दोलन सँगसँगै भएको हो। त्यतिखेर म समालोचना दैनिकमा काम गर्थेँ। जीवेन्द्र श्रृङ्खला, प्रेम तिवारी, धेरै सञ्जय थापा भनेको अहिले प्रदीप नेपाल उहाँको जुन किसिमको एउटा छ नि आर्टिकल लेख्ने त्यस्ता बौद्धिक मान्छेहरूसँग म निकट भएँ। धेरै मान्छेहरूसँग बसेर मैले काम गरेँ। जीवेन्द्र श्रृङ्खला जसले मलाई पत्रकारिता ल्याउनु भयो। म मलाई आज किन सम्झाउन चाहन्छु भन्दाखेरि मलाई पत्रकारितामा ल्याउने जीवेन्द्र श्रृङ्खला हो। 2046 सालको जनआन्दोलनमा समालोचना दैनिक निकाल्नुपर्छ, मिसन पत्रकारिता गर्नुपर्छ, मिसन पत्रकारिताको लागि तपाईँ चाहिन्छ भनेर उहाँले मलाई 14 वर्षको उमेरमा पत्रकारिता ल्याउनु भयो। 13-14 वर्षको उमेरमा पत्रकारितामा 46 सालको जनआन्दोलन। म 7 दिन जेल पनि पढेँ। समालोचना दैनिक बजारमा लिएर जाँदाखेरि म व्यवस्थापक पनि थिएँ, रिपोर्टर पनि थिएँ। मलाई पुलिसले च्याप्प समातेर यही तत्कालीन महेन्द्र पुलिस क्लब, अहिले पुलिस क्लब छ, त्यहाँ लिएर गएर 7 दिन मलाई राखियो। त्यसपछि मेरो पत्रकारिता मैले यो हो म पत्रकारिता गर्नुपर्छ। मैले त्यतिखेर गणेशमान सिंहको घरमा भएको मिटिङको समाचार सम्प्रेषण गरेको मान्छे, रिपोर्टिङ गरेको मैले 14 वर्षको उमेर। 2046 साल माघ 5, 6 र 7 गति त्यहाँ देशका गण्यमान्य व्यक्तित्व सबै हुनुहुन्थ्यो। त्यहाँ भारती चन्द्रशेखर जो प्रधानमन्त्री भइसक्नुभयो, अहिले त हाम्रो बिचमा हुन संसारमै हुनुहुन्न, चन्द्रशेखर जस्तो दिग्गज नेता, धेरै भारतीय नेताहरू, नेपालका गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी, शाहना प्रधान, तुलसीलाल मात्रे लगायत सबै नेताहरू हुन्थ्यो। त्यो रिपोर्टिङ गरेको मान्छे 14 वर्ष उमेर। र म आज प्रदीप गिरीलाई पनि सम्झाउन चाहन्छु। प्रदीप गिरी अहिले बिरामी हुनुहुन्छ। मुम्बईमा उहाँको उपचार भइरहेको 2054 सालमा स्थापना गरेको। त्यसैले रिपोर्टर्स क्लबको जुन अविरल यात्रा छ, यो अविरल यात्रामा हाम्रो जुन किसिमको छ नि सफलता छ, यो सफलताका पछाडिका धेरै कथाहरू छ। म लामो व्याख्या गर्न चाहन्न, तर म तपाईँहरूलाई साक्षी राखेर आज एउटा उद्घोष गर्न चाहन्छु। म आज आफ्नो जन्मदिन मैले मनाइरहँदाखेरि तपाईँहरूसँग सहकारी गर्न म लामो यो किसिमको भाषण गरेर तपाईँहरूको समय खेर पाल्न चाहन्न। 2 वटा कुरा भनेर मैले कार्यक्रम अन्त्य गर्न चाहन्छु। सम्बोधन पहिलो कुरा, आजबाट मैले एउटा उद्घोष गरेको छु। रिपोर्टर्स क्लब नेपालले देश र जनतामा समर्पित भएर पत्रकारिता गरेको छ, गर्नेछ। र ऋषि धमलाको अबको पत्रकारिता भनेको देश र जनता प्रति समर्पित छ। उसको व्यक्तिगत स्वार्थ केही पनि गर्नेछ। अब मेरो आगामी यात्रा भनेको गरिब, असहाय, दुखी जनता, निमुखा जनता, जसले आज खाना पाएका छन्, जो आज गाउँ बस्तीमा कराइरहेका छन्, तिनीहरूको आवाजलाई बुलन्द गर्ने र आवाजविहीनहरूको आवाजलाई समाचार बनाएर उनीहरूलाई समस्या पर्दाखेरि जहिले पनि समाधान गर्नलाई पहल गर्ने। दोस्रो कुरा, यो देशको सबैभन्दा ठुलो मार हो भनेको भ्रष्टाचार। र जबसम्म हाम्रो देशमा भ्रष्टाचार अन्त्य हुँदैन, देशमा प्रगति पनि हुँदैन, उन्नति पनि हुँदैन। मैले एउटा सङ्कल्प गरेको छु, दिल्लीजी, महाप्रसादजी, राजकुमारजी, वैकुण्ठजी, अबदेखि रिपोर्टर्स क्लब नेपालको एउटा अभियान र म जुन जुन संस्थामा छु, रेडियोमा, टेलिभिजनमा, अनलाइनमा, reportersnepal.com मा, प्राइम टाइम टेलिभिजनमा, दिव्यदर्शन टेलिभिजनमा र नेपाली रेडियो नेटवर्कमा म जहाँ छु सबै मिडियाको एउटा स्लोगन छ, भ्रष्टाचार रहित समाज अब निर्माण गर्ने। अब भ्रष्टाचारीहरूलाई नङ्ग्याउने र भ्रष्टाचारीहरूको विरुद्धमा सशक्त रूपमा आवाज बुलन्द गर्ने र देशलाई सम्पन्न नेपाल बनाउने, विकासशील राष्ट्र बनाउने र सबै जनता खुसी हुने देश बनाउने। आज यहाँ जनताहरू नेपालमा यति सम्भावना छ भनेर भनिरहनु भएको छ नि, किनभने नेपालमा धेरै सम्भावना छ र आउने पुस्तालाई आशा लाग्दो यो देशमै बसेर काम गर्न सकिन्छ, रोजगारी सृजना गर्न सकिन्छ, विदेशमा जानु पर्दैन। आज तपाईँलाई थाहा छ, त्यति
तातो हावामा बसेर खाडी मुलुकमा जसरी नेपालीहरूले काम गरिरहेका छन् त्यो काम अब नेपालमै गर्न सकिन्छ। रोजगारी सिर्जना गर्ने पत्रकारिता गर्ने, रोजगारी सिर्जना गर्ने पत्रकारिता गर्ने र सबैलाई प्रेरणादायी रूपमा यो देश मेरो पनि हो, यो देश हामी सबैको यो साझा हो, हाम्रो पनि यहाँ अपनत्व छ, यो देशमा हामी सबै मिलेर बनाउनु पर्छ भन्ने एउटा यो देशमै बसेर विदेशमा गएका युवा युवती जो उनीहरूको सिप छ, क्षमता छ, अनुभव छ, यो देशको विकास र समृद्धिमा प्रयोग गर्ने मेरो पत्रकारिता अबको लक्ष्य भनेको उहाँहरूलाई यो देशको मूल प्रभावमा ल्याउने, यो देश बनाउनको लागि विदेशमा रहेका लाखौँ लाख दाजुभाइ दिदीबहिनीलाई अब स्वदेशमा फर्केर नेपालमा धेरै काम गर्न सकिन्छ भन्नको लागि बाटो बनाउनु पर्यो। त्यो किसिमको एउटा पहल गर्ने र विदेशमा बस्ने नेपालीहरूको पीडा छ नि, यति दुःखदायी अवस्था छ। लास्ट आउँदाखेरि हामीले अन्तर्राष्ट्रिय व्यवस्थामा देख्दाखेरि हाम्रो मन हुन्छ, हामी भावविवश हुन्छौँ। कस्तो अवस्था छ, एउटा मान्छे रोजगारीको लागि विदेश गइरहेको छ, उसले घर बन्दकी राखेर गएको छ, ऋण लिएर गएको छ, तर के आउँछ? लास आउँछ। कति पीडा होला त्यो परिवार, कति दुःख होला त्यो परिवार, त्यो परिवारलाई जुन किसिमको पीडा छ त्यसको अन्त्य गर्नको लागि पहल गर्नु हामी सबैको एउटा त्यो खाडी मुलुकमा काम गर्ने, विदेशमा काम गर्ने नेपालीहरूलाई बचाउनु, उनीहरूलाई साथ दिने र नेपालको गरिब असहाय दुखी निम्का जनताको लागि जहिले पनि पत्रकारिता गर्ने, तल्लो वर्गको लागि गर्ने, अब पत्रकारिता गर्ने, विकासमुखी पत्रकारिता गर्ने, अब सम्पन्नताको लागि पत्रकारिता गर्ने। अब यो नेताहरूको भाषण धेरै सम्प्रेषण गरेर, किन भन्दाखेरि अब कहिलेकाहीँ हामीलाई थाहा छ पत्रकारिताको अहिले देशको हामी गरिबीमा छौँ, हाम्रो देश कुनै पनि विकसित राष्ट्र हुन सकेको छैन, अल्प विकसित राष्ट्र, अविकसित राष्ट्र। त्यसैले हामीले गर्नुपर्ने कामहरू धेरै छ अझै पनि देशमा। राजनीतिले मूल नीति हो, जबसम्म राजनीति सुध्रिँदैन, जबसम्म राजनीतिले नयाँ ट्र्याक लिँदैन तबसम्म देशमा यस्तै समस्या आउँछ। त्यसैले अब राजनीतिमा नयाँ पुस्तालाई हामी गराउने, नयाँ पुस्ता युवा पुस्तालाई ल्याउने र सशक्त प्रभावकारी पुस्तालाई ल्याएर उनीहरूलाई देशको बाटो सम्हाल्नको लागि पहल गर्ने हाम्रो साझा सङ्कल्प छ ऋषि धमलाको। आगामी दिनमा यहाँहरू सबैलाई साक्षी राखेर म आजको दिन उद्घोष गर्न चाहन्छु। अब मेरो एजेन्डा भनेको खालि ऋषि धमलाको एजेन्डा भनेको जनता जनता जनता, देश देश देश। अबदेखि मेरो पत्रकारिता आजदेखि मैले उद्घोष गरेको छु, मलाई केही लिनु पनि छैन। म सबै जनताको लागि काम गरेर सबै जनताको लागि हरेक दिन बोल्ने बिहानदेखि बेलुकासम्म जनताको लागि पत्रकारिता गर्ने उद्घोष गर्दै यहाँहरूबाट बिदा हुनु अघि आग्रह गर्न चाहन्छु। मलाई जन्म दिने आमा बुवा चेतकुमारी धमला र कुलप्रसाद धमला जसले मलाई जन्म दिनुभयो, उहाँहरूको नाममा एउटा हस्पिटल बनाउने मैले सोच बनाएको छु धादिङ जिल्लामा। म धादिङमा किन हस्पिटल बनाउँदैछु भन्दाखेरि त्यो सडकमा मैले धेरै दुर्घटनाहरू देखेँ। सडकमा अस्ति म जाममा बसिरहँदाखेरि 50औं एम्बुलेन्सहरू छन्, हेर्नुहोस् बिरामीले छटपटाइरहेका छन्, किन घन्टौँ जाम छ, 6 घन्टा 7 घन्टा जाम छ, बिरामीले उपचार पाएको छन्, अनि बिचमा कहीँ पनि हस्पिटल छैन, कहीँ पनि हस्पिटल छैन। मैले यसो सोचेँ चितवनदेखि थानपुरसम्मको अवस्थालाई हेर्दाखेरि अब त्यो ठाउँमा हस्पिटल चाहिन्छ, एउटा राम्रो सुविधा सम्पन्न हस्पिटल चाहिन्छ भनेर मेरो दिमागले सोच्यो र मैले आज एउटा उद्घोष गरेको छु। म सबैलाई आग्रह गर्न चाहन्छु, अब करिब 2-3 वर्षभित्र मेरो एउटा सपना छ आमा बुवाको नाममा धादिङ जिल्लामा एउटा यो जुन रोड साइडमा सडक, जसरी हामीले आज धादिङको कुरा गर्दाखेरि मणिपुरमा हुन्छ कि अथवा कहाँ हुन्छ म सोचिरहेको ठाउँ, तर त्यहाँ एउटा राम्रो सुविधा सम्पन्न अस्पताल बनाएर सबै गरिब असहाय दुखी बिरामीको निःशुल्क उपचार गराउने मेरो एउटा सङ्कल्प छ। त्यतातिर म अगाडि बढ्नेछु र आगामी दिनमा तपाईँको मलाई सहयोग चाहिनेछ। र एउटा कुरा म अर्को पनि भन्न चाहन्छु, जस्तो तेजेन्द्र खड्का अहिले हाम्रो बिचमा हुनुहुन्न। तेजेन्द्र खड्कासँग मेरो सँगले राम्रो सम्बन्ध पनि भयो, उहाँसँग मैले 3-4 वर्ष काम गरेँ र उहाँलाई कोरोनाले लिएर गयो, उहाँको श्रीमतीलाई पनि कोरोना लिएर गयो, सुन्तलीलाई। त्यसैले रिपोर्टर्स क्लब नेपालले एउटा पत्रकारिता पुरस्कार, बिजनेस पत्रकारिताको क्षेत्रमा लाग्ने अथवा काम गर्ने एउटा पत्रकारिता क्षेत्रमा लाग्ने पत्रकारहरूलाई प्रोत्साहन दियोस्। किन कोरोनाको बेलामा मान्छेहरूले धेरैले ज्यान गुमाएको छ। म सबैलाई आज श्रद्धाञ्जली दिन चाहन्छु र परिवारजनप्रति मेरो समवेदना छ। तर एउटा उद्घोष गर्न चाहन्छु, तेजेन्द्र सुन्तली स्मृति पत्रकारिता पुरस्कार पनि आज म घोषणा गर्न चाहन्छु। त्यसको राशि रकम कति हुन्छ आगामी दिनमा म बताउनेछु र यहाँहरूबाट म बिदा हुन्छु। हस्त नमस्कार।
अब म शुभकामनाका शब्द फेरि बेचारालाई म भुवन शर्मा ल्याउनु आज ऋषि दाईको जन्मदिन रिपोर्ट क्लबको अध्यक्ष लोकप्रिय परिचित पत्रकारी किसिमले आफूलाई दिनरात देश र जनताको लागि आदरणीय ऋषि धमलाज्यू रिपोर्टर्स क्लबको अध्यक्षलाई अब राजकुमारजीले भने जस्तै यतिौँ जन्मदिवसको चाहिँ शुभकामना भन्नु पाइएन, तर जन्मदिनको चाहिँ हार्दिक मङ्गलमय शुभकामना म यो क्लबको वरिष्ठ उपाध्यक्ष सदस्यले पनि सम्पूर्ण क्लबकै तर्फबाट म चाहिँ उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। अब ऋषिजीको बारेमा धेरै कुरा भन्ने भने त्यो सूर्यको अगाडि चाहिँ बत्ती बारे जस्तो हुन्छ होइन, त्यो पनि यहाँ साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ। अब म पनि उहाँलाई 14 सालदेखि उहाँको सङ्गतमा छु। 14 सालदेखि यस अर्थमा कि यो क्लब 14 सालमा दर्ता भएको थियो, म त्यति बेला चाहिँ सदस्य उहाँ अध्यक्ष। म बरु बढ्दै बढ्दै वरिष्ठ उपाध्यक्ष आएपछि उहाँ अध्यक्ष हुनुहुन्छ। कहिले बढ्नु पाउनु भएको छैन, अवस्था त्यस्तो हो होइन। अब तपाईँहरू नयाँ साथीहरूलाई चाहिँ उहाँको चाहिँ धेरै चर्चा मात्रै छ, तपाईँहरूले थाहा पाएको सुनेको। तपाईँहरूले चाहिँ उहाँलाई चाहिँ रिश्ताहरूलाई माथि मात्रै देख्नु भयो, तर हामीले चाहिँ उहाँले गरेको सङ्घर्ष चाहिँ प्रत्यक्ष देखेका छौँ। लड्दै पढ्दै उठेको मान्छे हो, धेरै सम्मानभन्दा पनि अपमान यति धेरै खपेर आएको मान्छे हो कि होइन। सडकदेखि चाहिँ उहाँले चाहिँ उठेको मान्छे हो। मलाई एउटा शब्द याद छ ऋषिजी, त्यो 56 कि 57 सालमा जेबी गुप्ता चाहिँ सञ्चार मन्त्री हुनुहुन्थ्यो। होटल हिमालयमा कार्यक्रम थियो रिपोर्टर्स क्लबले गरेको। त्यति बेला उहाँले भन्नुभएको थियो सारा दुनियाँले हिँड्दै ऋषि धमला आज यो अवस्था आएको भन्नुभएको थियो। 57 सालकै हो, 58 हो होइन। उहाँ चाहिँ त्यसरी उठेको मान्छे हो होइन। अब तपाईँहरूको लागि एउटा प्रेरणा पनि हो होइन। हामी त साथ सङ्गतमा छौँ, हामीले उहाँहरूले पनि प्रेरणा छँदैछ। नयाँ पुस्ताको लागि चाहिँ ऋषि धमला कसरी भयो भन्ने कुरा चाहिँ साँच्चीकै खोजको विषय होइन। पिएचडी गरे पनि हुन्छ, त्यति धेरै सङ्घर्षबाट त्यति धेरै खारिएर आएको मान्छे हो होइन। त्यस हुनाले चाहिँ उहाँलाई फेरि पनि ह्याप्पी बर्थडे ऋषिजी। अब योभन्दा बढी के हुनु होइन, अब केक काट्नु। अध्यक्ष ऋषि धमलाज्यू, यहाँ आसिङ प्राइम टिभीका जेएम साहब, अरू वरिष्ठ पत्रकार साथीहरू, पत्रकारहरूको अगाडि म पनि एउटा पत्रकार बोल्न असाध्यै मलाई अप्ठ्यारो लाग्छ। किनभने यति धेरै एउटा के भनाइ छ भने गड नोज एडिटर्स नो मोर भन्छ क्या। पत्रकारले भगवान्भन्दा बढी जान्दछ। त्यस कारणले हामी जो अहिले युवा पुस्ताका पत्रकार छौँ, किन हामी चान्चुने मान्छे होइन, त्यो देशका परिवर्तनका मुख्य वाहक पत्रकार जे पनि तपाईँहरू मार्फत नै त्यो संसारमा जाने। त्यस कारणले हामी भर्खर सुरु गरेका भर्खरका बहिनीहरू, भर्खरका भाइहरू, हामी यो क्लब स्थापना गर्दाखेरिको इतिहास हाम्रो दिल्लीजीले भन्नुभयो, धेरै सङ्घर्षपूर्ण तरिकाले यो स्थापना भएको छ र यो अहिले यहाँ ठाउँ कम्फर्टेबल ठाउँ भयो, नभएदेखि घरमा आएका घरमा चलाउँदा कति असुविधा हुनु पऱ्यो, त्यो पनि हाम्रो कथा लाग्नु छ। म छोटोमा के भन्दछु भने मलाई यो जन्मदिनको शुभकामनाका साथै उहाँ चाहिँ ऋषि धमलाजी व्यक्तिगत रूपमा कसैलाई मन नपर्ने पनि हुनसक्छ, तर मन नपर्दै पनि उहाँको प्रोग्राम हेरेर भोलि बिहान चिया पसलमा गफ गर्छन्। अहिले पनि मलाई भन्छन् तपाईँ के इन्टरभ्यू लिनुहुन्छ, तपाईँको इन्टरभ्यू नै लुक्दै छ, ऋषि धमलाको लिनुहोस् न भन्ने मान्छे पनि छन्।
त्यो ऋषिजीले के बोलेको थियो म त सुन्दिनँ कसै थाहा पाएन न राम्रोसँग त्यो सुनेर उनले सबै कुरो हेरेर भनेको छ त्यहाँ। त्यस कारणले उहाँको एउटा बाटो मलाई म भर्खर पत्रकारितामा म पनि लागेको थिएँ। उहाँ आउँदै हुनुहुन्थ्यो यो क्लब स्थापना नहुँदै एकजना मलाई मेघनाथ नेपाली भन्ने सर हुनुहुन्थ्यो मलाई पढाउने चेम्बरको अध्यक्ष एफएनसिसिआईको पनि कार्यकारी त्यसपछि अहिले यो सिएनआईको पनि कार्यकारी हुनुहुन्थ्यो। त्यस्तो मान्छे भौतिक मान्छेले तपाईँले पत्रकारिता गर्नुहुन्छ जागृत ठान्नुहुन्छ महाप्रसादजी भाइ मेरो विद्यार्थी तर बोल्नु चाहिँ रिस धमलास्त हुनु पऱ्यो। तपाईँ रिस धमलास्त हुन सक्नु भएन भनेर मलाई अनेस्टली भन्नु। मेरो टिचर कख पढाउनेदेखि लिएर माथिसम्म पढाउने टिचर पछि आएर यतातिर उहाँले टिचिङ छोडेर यता यो प्रोफेसनमा आउनु अहिले पनि हुनुहुन्छ। मैले त्यतिखेर भनेको कुरा यो धेरै 50 सालतिर र म अब उहाँबाट हामी के सिक्ने म एउटा जिउँदो किताब हुनुहुन्छ नि लिभिङ बुक हुनुहुन्छ नि अहिले पनि पढ्न सक्नुहुन्छ अहिले पनि सुन्न सक्नुहुन्छ जस्तोसुकै मान्छे पनि इन्टरभ्यू लिनुहुन्छ र सक्नुहुन्छ पनि चलाउन सक्नुहुन्छ। म त यस्तै रिपोर्टर्स क्लब जस्तै कहिलेकाहीँ मात्रै यहाँ एक्टिभिटी हुने कहिले नहुने यस्तै होला प्राइम टिभी पनि भनेर म त्यहाँ एनटिभीबाट रिटायर भइसकेर गएँ। उहाँले व्यवस्थापन पनि राम्रो गर्नुभएको छ त्यो टिम पनि राम्रो छ त्यो टिभी पनि राम्रो छ 1 नम्बर टिभी बनाउने भन्नुभएको छ त्यसमा मलाई चाहिँ सफलता मिलोस् मेरो अर्को शुभकामना छ। र एउटा सङ्घर्षशील एउटा धादिङ जस्तो गाउँमा हामी सबै पढ्न भनेर काठमाडौँ आएका हौँ। कतिले के पढे कतिले पिएचडी गरे भने पत्रकारिता कैयौँ पिएचडी गर्ने पत्रकार एमए गरेका पत्रकार भन्दा उहाँको अहिले किन चर्चा भन्दा डिग्री इज नट एभ्रिथिङ। जुन एकाडेमिक डिग्रीको पनि कुरा निकाल्छ इन्टरभ्यूमा पनि कुरा सोध्यो कोही मान्छेले सोध्यो कति पढ्नु भएको छ त्यो मतलब छैन पढेर पनि सकिन्छ। तपाईँ लाइब्रेरीमा जानुहोस् त किताब पसलमा जानु कति किताब सबै पढे साथीलाई त जिन्दगी पढ्यो 1000 वर्ष बाँच्ने किताब पढ्न सक्दैन। त्यस कारणले एकाडेमिक क्वालिफिकेसन चाहिन्छ त्यो एउटा राम्रो कुरा हो। नहुँदा पनि मान्छेले सेफ रनबाट सुशील कोइरालाले कुन युनिभर्सिटी पढायो आज केटी ओलीले कुन युनिभर्सिटी पढायो गिरिजा प्रसाद गोलेले कुन युनिभर्सिटी पढायो त्यो सबै थाहा छ नि त। एजुकेसनल क्वालिफिकेसन चाहिन्छ तर इट इज नट इसेन्सियल त्यो जरुरी छैन। मान्छेको बुद्धि हो यो बुद्धि हो। पहिला युनिभर्सिटी थिएन त पनि मान्छे विद्वान थियो त व्यास ऋषि के कुन युनिभर्सिटी पढायो न कता विद्वान छ तिनका सबैका एकाडेमिक क्वालिफिकेसन नट एभ्रिथिङ भन्छु नि म तपाईँलाई। त्यसैले अब धेरै लामो नभनिकन भन्दा हामीले यो संस्था खडा गर्दा एउटा ठुलो सङ्घर्षले म तपाईँलाई अहिले सुन्दा आश्चर्य पनि लाग्ला। दिदी सरले भन्नुभयो उहाँ पनि सुरुदेखि आउनुभयो। हाम्रो डकुमेन्टेसनमा के छ भन्दाखेरि अध्यक्ष ऋषिराज धमला उहाँको ऋषि धमला अब राज लेख्नु भएको त्यो बेला थाहा छैन कसले लेख्यो। यो संस्था हामीले चाहिँ 55 साल वैशाख 4 गते स्थापना गर्दाखेरि मसँग एउटा सम्झनाको लागि राखिरहेको थिएँ। उपाध्यक्ष शरदचन्द्र भण्डारी जो राष्ट्रमा अहिले पनि हुनुहुन्छ। म महासचिव महाप्रसाद लामिछाने जयप्रकाश त्रिपाठी सचिव म महासचिव थिएँ सचिव चाहिँ जयप्रकाश त्रिपाठी हुनुहुन्थ्यो। कोषाध्यक्ष विजय कुमार खत्री विजयबाबु खत्री हो अहिले विजय कुमार लेखिएछ त्यो बिचरा कार एक्सिडेन्टमा परेर बित्नुभयो तपाईँलाई थाहा छ धेरै राम्रो पत्रकार हो। त्यसपछि सङ्केत कोइराला गोकर्ण खतिवडा नीलम शर्मा सन्तोष आचार्य शोभा केसी निरुपेश उप्रेती यी पत्रकार